नेपालको जस्तो जेनजी आन्दोलन रोमानिया भन्ने देशमा 1989 मा पहिल्यै भएको रहेछ। तर त्यसमा अन्तरिम सरकारले घात गरेको रहेछ। कस्तो घात भन्दाखेरि ध्यान दिएर सुन्नु होला, अलि इतिहासका कुराहरू पनि पढ्नुपर्छ, जान्नुपर्छ। चाउसेस्कुको तानाशाह विरुद्ध ठूलो विद्रोह भड्कियो। युवाहरू र जनताहरूले सडकमा उत्रेर ठूलो प्रदर्शन गरे, विद्रोह गरे, सरकारी भवनहरू कब्जा गरे, आगजनी गरे, संसद भवनलाई पनि उनीहरूले चाहिँ नियन्त्रणमा लिए। नेता कम्युनिस्ट नेताहरूको घर घरमा गएर तोडफोड गरे, आक्रमण गरे, नेताहरू भागे, सरकार ढल्यो। रोमानियामा त्यो बेला सरकार ढल्यो जस्तो नेपालमा अस्ति ढल्यो त्यसै गरेर ढल्यो। त्यसपछि आएर सैनिकसँग समन्वय गरेर अन्तरिम सरकार बन्यो। त्यो अन्तरिम सरकारको नाम के थियो भन्दाखेरि नेशनल साल्भेसन फ्रन्ट भन्ने त्यो गठन भयो। तर त्यो अन्तरिम सरकारले धोका दिएछ। के गरेछ भन्दाखेरि त्यो अन्तरिम सरकारले बाहिर भने चाहिँ जनता र युवालाई चाहिँ आश्वासन दिएछ, अब हामी प्रजातान्त्रिक, अब हामी तपाईहरुको माग अनुसारको सरकार बनाउँछौं, अगाडि बढ्छौं भनेर आशा देखाइछन्। तर भित्र भने चाहिँ त्यही पुरानै नेता, को नेता, चाउसेस्कु शासनकै पुराना कम्युनिस्ट नेताहरूलाई नै उसले चाहिँ फेभर गर्दो रहेछ, सपोर्ट गर्दो रहेछ। अब सुरुमा स्वतन्त्रता र प्रजातन्त्रको आश देखाएर सरकार त बन्यो, तर बिस्तार पुरानै नेताहरू फर्किए, पुरानै शैलीमा शासन सत्ता फर्कियो। परिणाम स्वरूप के भयो भन्दाखेरि अब पुराना सरकार, पुराना नेता, उनीहरूलाई त एकदम भित्र रिस भइरहेको थियो, उनीहरूको घर जलाएका थिए। अब उनीहरूमा त एकदम प्रतिशोधको भावना थियो। त उनीहरूले त्यहाँका जेन्जी, अब जेन्जी नै त नभनौं तर त्यहाँ अब युवाहरू भनौं, त्यो आन्दोलनकारी युवाहरूलाई तिनीहरूलाई पक्राउ गरे, तिनीहरूलाई जेल हाले। अब तिनीहरू मध्ये कतिलाई मारे पनि, तिनीहरू मध्ये कतिलाई देश निकाला गरे, के भयो। त्यही पुरानै सरकार फर्कियो। इजिप्टमा अरब स्प्रिङ क्रान्ति भनेर 2011 मा भएको थियो, हालसालै भएको, त्यहाँ पनि त्यही भयो। भ्रष्टाचार विरुद्ध युवाहरूले र त्यहाँका श्रमिकहरूले आन्दोलन गरे, त्यहाँ पनि संसद भवन कब्जा गरे, सरकारी भवनहरू तोडफोड गरे, आगजनी गरे, अनि त्यहाँ पनि नेताहरूको घरहरू उनीहरूले आगजनी गरे, नेताहरूलाई कुटपिट गरे, नेताहरू भागे, सरकार ढल्यो। इजिप्टमा है, यो अहिले भर्खर हालसालै भएको। तब युवाहरूले विजय जुलुस मनाए, अन्तरिम सरकार गठन गरे सेनाको समन्वयमा। तर भइदियो के भन्दाखेरि अब त्यो अन्तरिम सरकार जुन सेनासँगको संयोजनमा भएको अन्तरिम सरकारले पुरानै ढाँचाको सरकारलाई ल्याइदियो, अर्थात् पुरानै नेताहरूलाई ल्याइदियो, पुरानै सरकारलाई फिर्ता ल्याइदियो। अब के गरी हेर्नुहोस् है, बडा अचम्म छ के। त्यही भएर यो विश्वको इतिहास नबुझिकन कहिले पनि यस्ता किसिमका वाहियात बकवास क्रान्तिहरूमा अगाडि बढ्नुहुन्न। म यिनीहरूलाई बकवास क्रान्ति बेकारमा त्यो छाती थाप्नलाई, त्यो आफ्नो अमूल्य मानव जीवन खेर फाल्नलाई गएको केही पनि होइन। परिवर्तन केही पनि हुने होइन, हुने त्यही हो। हंगेरी क्रान्ति पनि त्यही भन्यो। 1956 मा युवाहरूले क्रान्ति गरे, आन्दोलन सुरु भयो, संसद भवन, सरकारी भवनहरू युवाहरूले कब्जा गरे, कम्युनिस्ट नेताहरूलाई धुलाई गरे, कुटे, उनीहरू भागे, अन्तरिम सरकार बन्यो, सुधारवादी सरकार भनेर नाम राखे। तर भइदियो के भन्दाखेरि त्यो अन्तरिम सरकारले पनि त्यही पहिलेकै नेताहरूलाई फेभर गर्दो रहेछ। अचम्म, पहिलेकै नेताहरूलाई उसले फेभर गर्यो। कहाँबाट कसरी पहिलेकै नेताहरू आए। अब उनीहरू त कडा कम्युनिस्टहरू थिए। ती जति पनि त्यो आन्दोलन गर्नेहरू, ती जति पनि नेतृत्व गर्ने युवाहरूलाई, तिनीहरूलाई हजारौं आन्दोलनकारीहरू मारेला, देशद्रोही राज्यद्रोही बनाइदिएर उनीहरूलाई जेल हाल्यो। हेर्नुहोस् है।